नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। माओवादी केन्द्रको नेतृत्वमा जसरी अध्यक्ष पुष्पकमल दाहाल निर्विकल्प बनेका थिए, त्यसरी नै महाधिवेशनमा उनले प्रस्तुत गरेको वैचारिक तथा राजनीतिक प्रतिवेदन पनि सहज रूपमा पारित हुने अपेक्षा गरिएको थियो। तर प्रचण्डको प्रतिवेदनमाथि असहमतिको ओइरो नै लाग्यो। धेरै समूह नेताहरूले विभिन्न सुझाव दिँदै प्रश्न उठाए र पूरक प्रतिवेदन समेत पेश भयो। यसमा उठेका केही प्रश्नहरूको प्रचण्डले जवाफ पनि दिए भने कति प्रश्नका आश्वासन पनि दिए। यस्तैमा उनले आफ्नो प्रतिवेदनमाथि प्रतिनिधिहरूका तर्फबाट उठेका जिज्ञासा तथा सुझावलाई समेटेर ठोस विचारको विकास गर्न आगामी निर्वाचनपछि विशेष महाधिवेशनै आयोजना गर्ने घोषणा गरे। तर के पुँजीवादको स्वाद चाखेको आरोप लागेका प्रचण्डले आफ्नो कमरेडहरूको जिज्ञासा तथा अपेक्षालाई सम्बोधन गर्न सक्लान्? प्रचण्डले आश्वासन दिए झै सबै फरक विचारहरूलाई समेटेर लानेछन् या विशेष महाधिवेशन पनि माछो भ्यागुतो नै हुन्छ? आम चासोको विषय बनेको छ। नेतृत्व चयनमा पनि माओवादीमा सकस देखिएको छ। निर्वाचनबाट केन्द्रीय समिति चयन गर्ने भन्दै निर्वाचन कार्यतालिका समेत निर्धारण गरेको भए पनि अन्तिम समयमा त्यो पनि स्थगित गरियो। सर्वसहमतिको प्रयास अझै जारी छ। अब माओवादीले इतिहासमै पहिलो पटक लोकतान्त्रिक बाटो पछ्याउँदै निर्वाचनबाट नेतृत्व चयन गर्ला वा पुरानै शैली अपनाउला, यसमा पनि चासो लिएको छ। नेपालको संविधानले हरेक नागरिकले आधारभूत स्वास्थ्य सुविधा निशुल्क पाउने हक सुनिश्चित गरेको छ। सरकारले पनि विभिन्न स्वास्थ्य सुविधा र औषधि निशुल्क घोषणा गरेको छ। तर अहिले पनि सबै नागरिकसम्म आधारभूत स्वास्थ्य सुविधा पुग्न सकेको छैन। स्वास्थ्य क्षेत्रमा व्यापक सुधार भएको दावी गर्ने सरकारलाई सिटामोल अभावको समस्याले गिज्याइरहेको छ। अहिले पनि कतिपय दुर्गम क्षेत्रमा बिरामीले सिटामोलसम्म पाएका छैनन्। कतिपय स्थानमा स्वास्थ्य केन्द्र नै छैन। जहाँ स्वास्थ्य केन्द्र छ त्यहाँ स्वास्थ्य कर्मीको अभाव। सरकारले जति फुर्ती लगाए पनि नेपालको स्वास्थ्य क्षेत्रको वास्तविक अवस्था यही हो। दुर्गम क्षेत्रका नागरिकले सिटामोलसम्म नपाउने कतिको शरमनाक कुरा हो। तर शरम मान्ने कसले? देशमा 3 तहको सरकार छ। एकले अर्कामाथि जिम्मेवारी पन्छ्याइदिए पुग्यो। बिना सिटामोल कामै गर्न नमाने प्रवृत्तिका कारण अहिले मुगुका नागरिक सिटामोलको अभावमा उपचारबाट वञ्चित भएका छन्। अब तिनीहरूले के सरकारको घोषणालाई घोलेर पिउने हो? किन दुर्गमको दुःखले 3वटै तहको सरकारलाई छुन सकेन? सिटामोलसम्म दिन नसक्ने सरकारसँग के अपेक्षा गरून् नागरिकले? प्रश्न खडा भएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेकपा माओवादी महाधिवेशनमा नेतृत्व चुन्न सकस, केन्द्रीय सदस्यमा सहमति जुटाउन निर्वाचनको कार्यक्रम नै स्थगित, पदाधिकारी समेत हलबाटै टुङ्ग्याउने प्रयास। कांग्रेस सभापति देउवाद्वारा 10 केन्द्रीय सदस्य मनोनित हुनेमा पौडेल सहित उपसभापतिमा पराजित विजय कुमार गच्छेदार र सुजाता कोइराला पनि। मुगुको सोरो गाउँपालिकामा सिटामोल लगायतका औषधि अभावपछि स्थानीय मर्कामा स्वास्थ्य जस्तो संवेदनशील विषयमा पनि स्थानीय तह अब यहाँ गर्भवती हुनु पर्यो, इन्जुन हुनु पर्यो, उसले बिग्रेड वाइजलाई हराउँदै मनाङ मोर्स्याङदी क्लब ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा 3 स्टारले जावला खेललाई हरायो। सङ्कटा क्लब र च्यासल बराबरीमा रोकिए। वर्षको सुरुवातसँगै चिनिया परराष्ट्र मन्त्री वाङ यी अफ्रिकी मुलुकको भ्रमणमा। विश्व शक्ति राष्ट्रमा उदाएको चीनको अफ्रिकासँगको घुलमिलले पश्चिमा राष्ट्रमा तरङ्ग। हामी निरन्तर न्यूजमा छौं।
नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्यमा सहमति जुटाउनका लागि भन्दै निर्वाचनको कार्यक्रम स्थगित गरिएको छ। आइतबार दिउँसो 1 बजेसम्मका लागि निर्वाचन कार्यक्रम स्थगित भएको माओवादीको केन्द्रीय निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार यसअघि शनिबार राति मनोनयन र आइतबारका लागि मतदान गर्ने गरी प्रकाशित गरेको कार्यक्रम स्थगित गरिएको हो। पदाधिकारी समेत हलबाटै टुङ्ग्याउने प्रयासका लागि निर्वाचन कार्यक्रम आइतबारसम्मका लागि स्थगित गरिएको समेत बताइएको छ। यसअघि माओवादीले शनिबार राति 8 बजेदेखि 10:30 बजेसम्म केन्द्रीय सदस्यको उम्मेदवारी दर्ता र आइतबार बिहान 11:30 बजेदेखि 4 बजेसम्मका लागि मतदानको समय तोकेको थियो भने नयाँ नेतृत्व चयनका लागि क्लस्टर विभाजन गरेको थियो। 279 केन्द्रीय सदस्यका लागि 145 जना खुलाबाट र बाँकी समानुपातिक समावेशी तथा मनोनयनबाट ल्याउने गरी क्लस्टर विभाजन गरेको थियो। माओवादीको विधान अनुसार महाधिवेशन प्रतिनिधिहरूले 279 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित गर्नेछ। उक्त निर्वाचित कमिटीले अध्यक्ष सहित 15 सदस्यीय पदाधिकारी निर्वाचित गर्नेछ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले रामचन्द्र पौडेल सहित 10 जनालाई केन्द्रीय सदस्यमा मनोनित गर्नु भएको छ। पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार सभापति एवं प्रधानमन्त्री देउवाले पौडेल सहित प्रकाशमान सिंह, विमलेन्द्र निधि, विजय कुमार गच्छदार, कृष्ण प्रसाद सिटौला, डाक्टर प्रकाश शरण महत, डाक्टर नारायण खड्का, उमा रेग्मी, सुजाता कोइराला र मिनबहादुर विश्वकर्मालाई केन्द्रीय सदस्यमा मनोनित गर्नु भएको हो। मुख्य सचिव पौडेलले शनिबार विज्ञप्ति मार्फत उक्त जानकारी दिनुभएको छ। कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 21 को उपधारा 10 बमोजिम सभापति देउवाले उनीहरूलाई केन्द्रीय कार्य समितिको सदस्य पदमा मनोनयन गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेता पौडेल, सिटौला, खड्का, रेग्मी र विश्वकर्माले 14औं महाधिवेशनमा कुनै पनि पदमा उम्मेदवारी दिनुभएको थिएन भने सिंह र निधि सभापतिमा पराजित हुनु भएको थियो। दोस्रो चरणको निर्वाचनमा भने दुवैले देउवालाई साथ दिनुभएको थियो। त्यसैगरी गच्छदार र कोइराला उपसभापतिमा पराजित हुनु भएको थियो भने महत महामन्त्रीमा पराजित हुनु भएको थियो। नेपाली कांग्रेसको भर्खरै सम्पन्न भएको 14औं महाधिवेशनले 135 सदस्यीय केन्द्रीय कमिटी चयन गर्यो। सभापति देउवाले मनोनित गर्ने 33 केन्द्रीय सदस्यको कोटामा 10 जना भने चयन भइसकेका छन् भने अझै 23 जना मनोनित गर्न बाँकी नै छ। पार्टीको आन्तरिक प्रतिस्पर्धामा सहभागी भएर पराजित भएका र प्रतिस्पर्धामै आउन नसकेका कांग्रेसका नेताहरूको राजनीतिक भविष्य अब के हुन्छ? सभापति शेरबहादुर देउवाको तजबिजमा नै भर पर्ने देखिएको छ। एक रिपोर्ट। नेपाली कांग्रेसले बिहीबार 14औं महाधिवेशनले निर्वाचित गरेको 135 सदस्य केन्द्रीय कार्य समितिको वरियता क्रमसँगै सूची सार्वजनिक गर्यो। यो सूचीबाट लामो समय कांग्रेसका पदाधिकारी भइसकेका, पटक पटक जिम्मेवारी पाएका, निर्णायक भूमिकामा काम गरेका अधिकांश प्रभावशाली नेता बाहिर छन्। 34 वर्षदेखि कांग्रेस केन्द्रीय समितिमा रहेका रामचन्द्र पौडेलले 14औं महाधिवेशनको आन्तरिक प्रतिस्पर्धामा भाग नै लिएनन्। अघिल्लो पटक सभापतिमा शेरबहादुर देउवासँग पराजित भएका पौडेलले 5 वर्षसम्म पार्टीभित्र प्रतिपक्षको नेतृत्व गरे। तर आफूले नेतृत्व गरेको समूहभित्रको शक्ति संघर्ष मिलाउन नसक्दा उनी मैदान छोडेर जानुपर्ने स्थिति बन्यो। उनी अहिले केन्द्रीय कार्य समितिबाट बाहिर छन्। पूर्व महामन्त्रीहरू कृष्ण प्रसाद सिटौला, कुलबहादुर गुरुङ, पूर्व कोषाध्यक्ष सीतादेवी यादव, नेताहरू नरहरि आचार्य, दिलबहादुर घरती, प्रदीप गिरी, नारायण खड्का, मिन विश्वकर्मा लगायतका प्रतिस्पर्धाको मैदानमै आएनन्। प्रकाशमान सिंह, विमलेन्द्र निधि, सुजाता कोइराला, विजय कुमार गच्छदार, महेश आचार्य, प्रकाश शरण महत, मिनेन्द्र रिजाल, मानबहादुर विश्वकर्मा, कमला पन्त लगायतका प्रभावशाली नेताहरू प्रतिस्पर्धामा उत्रिए पनि महाधिवेशनबाट पाखा लागे। सभापति देउवाको विश्वासपात्रका रूपमा काम गर्दै आएका परराष्ट्र मन्त्री नारायण खड्का र मिन विश्वकर्माले पनि प्रतिस्पर्धा गरिनन्। पार्टीको आन्तरिक शक्ति संघर्ष र अन्तरपार्टी समायोजनका क्रममा मनोनित भएर केन्द्रीय सदस्य बनेका तत्कालीन केन्द्रीय सदस्यहरू राधेचन्द्र यादव, अतहर कमाल मुसलमान, शिवप्रसाद हुमागाई, जग्गीलाल राय, भारतेन्दु कुमार मल्लिक, हेमराज तातेड, पवन कुमार सारडा, रामकृष्ण भट्टराई, विष्णु विक्रम थापा, बाबुराम बस्नेत, ब्रिजलाल यादव र किरण गिरीले पनि प्रतिस्पर्धा गरेर फेरि केन्द्रीय समितिमा आउने हिम्मत गरेनन्। पार्टीको विधान अनुसार 167 सदस्य बने कांग्रेस कार्य समितिमा अब 33 केन्द्रीय सदस्य सभापति शेरबहादुर देउवाले मनोनित गर्न बाँकी छ। महाधिवेशनमा भाग नै नलिएका र पराजित यी हस्तीको राजनीतिक भविष्य सभापति देउवाको तजबिजमा टिकेको छ। दोस्रो पटक सभापतिमा निर्वाचित शेरबहादुर देउवाले विधान अनुसार अब केन्द्रीय समितिमा जम्मा 33 जनालाई मनोनित गर्न पाउँछन्। त्यो पनि केन्द्रीय समितिमा समावेशी समानुपातिक प्रतिनिधित्व गराउने गरी। मनोनित गर्ने कोटामा
ती नेताहरू नअटाए अबको 4 वर्ष केन्द्रीय समितिमा देखिने छैनन्। विधानको अधिकार प्रयोग गरेर केन्द्रीय समितिमा कसलाई मनोनित गर्ने वा नगर्ने भने पार्टी सभापति देउवाको हातमा छ। पार्टीभित्रको शक्ति सन्तुलन मिलाउन पार्टीभित्रको शक्ति सङ्घर्षमा देउवा विरुद्ध बोले नैतिक हैसियत राख्नेहरूप्रति पनि उदार हुन्छन् वा आफू अनुकूलका व्यक्ति देउवाको रोजाइमा पर्छन्, त्यो देउवाको तजबिजमा निर्भर रहनेछ। यता विधानमा केन्द्रीय सदस्य मात्र होइन, कार्यसमितिबाट एकजना कोषाध्यक्ष मनोनित गर्ने व्यवस्था छ। विधान अनुसार अब सभापति शेरबहादुर देउवाले निर्वाचित केन्द्रीय सदस्यहरू मध्येबाट एकजनालाई कोषाध्यक्ष बनाउने प्रस्ताव केन्द्रीय समितिमा ल्याउनेछन्। कांग्रेस विधानको दफा 21 को 4 ले केन्द्रीय सभापतिले केन्द्रीय कार्यसमितिमा निर्वाचित सदस्यहरू मध्येबाट नाम प्रस्ताव गरी केन्द्रीय कार्यसमितिबाट कोषाध्यक्ष निर्वाचित हुने व्यवस्था गरेको छ। वर्तमान केन्द्रीय समितिमा सभापति देउवाको एकलौटी वर्चस्व भएकाले देउवाले जसको नाम प्रस्ताव गर्छन् उनै कोषाध्यक्ष बन्ने निश्चित छ। महाधिवेशनमा गुटभित्रको शक्ति सन्तुलन र आकांक्षी व्यवस्थापनकै क्रममा देउवाले केही नेतालाई कोषाध्यक्ष बनाउने आश्वासन दिइसकेका छन्। केन्द्रीय समितिमा निर्वाचित भएका नेताहरू पनि कोषाध्यक्षका लागि देउवाको रोजाइमा पर्न दौडधुप गरिरहेका छन्। कांग्रेसमा कोषाध्यक्ष कार्यकारी पद होइन, तर पदाधिकारीमै गणना हुने र सिङ्गो पार्टीको आर्थिक स्रोत व्यवस्थापन र परिचालनमा सभापतिपछि मुख्य भूमिका कोषाध्यक्षकै हुने भएकाले नेताहरू कोषाध्यक्ष बन्न लालायी देखिएका हुन्। कोषाध्यक्ष बन्न देउवाको रोजाइमा पर्न अर्बपति विनोद चौधरीदेखि पूर्व कोषाध्यक्ष चित्रलेखा यादवसम्म दौडमा छन्। ज्ञानेन्द्र बहादुर कार्की, पुष्पा भुसाल, उमेश श्रेष्ठ, सुनिल बहादुर थापा लगायतका नेताहरूको नाम समेत कोषाध्यक्षको आकांक्षीका रूपमा चर्चामा छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट। प्रधानमन्त्री एवं नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले राज्यको हरेक निकायमा 33% महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने देश नेपाल एउटा मात्रै भएको दावी गर्नुभएको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा पार्टीकी सहमहामन्त्री टिला सङ्ग्राउलाद्वारा लिखित पुस्तक नेपालीका सपना अधुरैको विमोचन गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। प्रधानमन्त्री देउवाले नेपालले महिला मात्रै नभएर दलित, जनजाति, आदिवासी सबैको अत्यन्तै समावेशी र समानुपातिक ढङ्गले राज्यका र पार्टीका हरेक तहमा प्रतिनिधित्व गराएको दावी गर्नुभएको छ। उहाँले मुलुकको कार्यकारी तहहरूमा समेत महिलाहरूको प्रतिनिधित्व सुनिश्चित हुने गरी आरक्षणको व्यवस्था गरेर नेपाल र नेपाली कांग्रेस स्वयंले आफूलाई सबै समुदायको पार्टीको रूपमा चिनाएको बताउनु भएको छ। राष्ट्रपति र उपराष्ट्रपतिमा एउटा महिला, सभामुख र उपसभामुखमा एउटा महिला लगायत धेरै ठाउँमा मेयर र उपमेयरमा एउटा महिला, त्यस्तै गाउँपालिकादेखि लिएर सबै ठाउँमा महिलाहरूलाई आरक्षणको व्यवस्था गरेर अगाडि बढाएको पनि उल्लेख गर्नुभएको छ। 30% महिलाहरूलाई आरक्षण दिएको छ। त्यति मात्रै होइन, स्थानीय तहसम्म हेर्ने भने 40% महिलाहरूलाई चाहिँ आरक्षण व्यवस्था छ। यस्तै चाहिँ राष्ट्रपति उपराष्ट्रपतिमा एउटा महिला, सभामुख एउटा महिला लगायत धेरै ठाउँमा चाहिँ महिलाहरूको मेयर, डेपुटी मेयरमा एउटा महिला, त्यस्तै चाहिँ गाउँपालिकादेखि सबै ठाउँमा चाहिँ महिलाहरूलाई हामीले आरक्षण दिएका छौँ, अगाडि बढाएका छौँ। समावेशिताको मुद्दामा नेपाल निकै अगाडि बढेको प्रधानमन्त्री देउवाको भनाइ छ। प्रधानमन्त्री देउवाले महिला नेत्रीहरूले महिला मतदाताहरूको संख्या बढाउन पनि उल्लेखनीय भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। हामी निरन्तर न्यूजमा छौं। गृहमन्त्री बालकृष्ण खाँडले 3वटै तहको निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयमुक्त वातावरणमा सम्पन्न गर्न सरकार तयार रहेको बताउनु भएको छ। ललितपुर जिल्ला कार्य समितिद्वारा शनिबार आयोजित कार्यक्रममा गृहमन्त्री खाँडले निर्वाचनमा शान्ति सुरक्षा प्रदान गर्नु सरकारको दायित्व रहेको भन्दै निष्पक्ष, स्वतन्त्र र भयमुक्त वातावरणमा निर्वाचन सम्पन्न हुने बताउनु भएको हो। उहाँले कांग्रेस नेतृत्वको लोकतान्त्रिक सरकार भएको भन्दै जनताको शान्ति सुरक्षामा कुनै सम्झौता नगर्ने स्पष्ट पार्नुभयो। सम्पन्न गर्ने हरेक निर्वाचनमा निष्पक्ष, स्वतन्त्र, धाँधलीरहित र भयमुक्त वातावरणमा चुनाव गराउने हो। त्यो चुनाव यो सरकारले गराउन सक्छ, गराउँछ, म विश्वास व्यक्त गर्न चाहन्छु। शान्ति सुरक्षामा हामी कुनै कम्प्रोमाइज गर्दैनौँ। उहाँले जित्न सक्नेलाई उम्मेदवारी दिने र जिताउन सक्नेको साथ दिने उल्लेख गर्नुभयो।
राष्ट्रिय सभामा रिक्त हुने 19 सदस्यका लागि माघ 12 गतेलाई तय गरिएको मतदानको प्रक्रिया आजबाट सुरु भएको छ। आगामी फागुन 20 गते राष्ट्रिय सभाका 20 जना सांसदको पदावधि सकिँदैछ, जसमा 19 जना विभिन्न राजनीतिक दलबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्नेछन् भने 1 जना राष्ट्रपति विद्यादेवी भण्डारीबाट मनोनित भएका सांसद छन्। निर्वाचन कार्यक्रम अनुसार आज मतदाताको नामावली प्रकाशन, दावी विरोधको उजुरी तथा नाम सच्याउन दरखास्त दिने लगायतका कार्यक्रम भएका छन्। राष्ट्रिय सभा निर्वाचनमा स्थानीय तहमा 1493 र प्रदेशसभामा 532 जना गरेर जम्मा 2025 मतदाता रहेको आयोगले सुनाएको छ। त्यस्तै मतदानका लागि 8 वटा मतदान स्थल र 14 वटा मतदान केन्द्रको व्यवस्था गरिएको छ। राष्ट्रिय सभा निर्वाचनमा भाग लिन 12 दल दर्ता भएका छन्। आयोगले प्रतिनिधि सभा निर्वाचनमा दलले पाएको समानुपातिक मतका आधारमा राष्ट्रिय सभा निर्वाचनको मतपत्रमा चिन्हको प्राथमिकता निर्धारण गर्ने भएको छ। फागुन 20 मा नेकपा एमालेका 8, नेपाली कांग्रेसका 3, एकीकृत समाजवादीका 4, नेकपा माओवादी केन्द्रका 4 र 1 जना राष्ट्रपतिबाट मनोनित सांसदको कार्यकाल सकिँदैछ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अनलाइन सञ्चार माध्यमलाई विश्वसनीय, जवाफदेही र मर्यादित बनाउनु पर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा अनलाइन पत्रकार सङ्घ नेपालको 11औं वार्षिक साधारण सभा उद्घाटन गर्दै मन्त्री कार्कीले अनलाइन सञ्चार माध्यमको सङ्ख्या बढेसँगै यसलाई विश्वसनीय, जवाफदेही र मर्यादित बनाउनु पर्ने बताउनु भएको हो। उहाँले अनलाइन सञ्चार माध्यमलाई मर्यादित बनाउन सरकारको सहयोग हुने आश्वासन दिनुभयो। उहाँले अनलाइन सञ्चार माध्यमलाई अन्य सञ्चार माध्यम सरह लोक कल्याणकारी विज्ञापन उपलब्ध गराउने घोषणा भइसकेको र मन्त्रालयले आवश्यक गृह कार्य गरिरहेको बताउनुभयो। माध्यमलाई अन्य सञ्चार माध्यमहरूको सरह सरकारले लोक कल्याणकारी विज्ञापन उपलब्ध गराउने घोषणा र प्रतिबद्धता व्यक्त गरिसकेको छ। यसका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आवश्यक तयारी र गृह कार्य गरिरहेको छ। अनलाइन सञ्चार माध्यमहरूलाई जवाफदेही र मर्यादित बनाउनु आजको आवश्यकता हो। कोरोना बिमाका विषयलाई पनि सरकारले गम्भीर रूपमा लिएको उहाँले बताउनुभयो। काठमाडौँका सडकमा 2 पाङ्ग्रे सवारी साधन चलाउनेका लागि ठूलो समस्या बनेको छ। सडकका बीचमा रहेका ढलका बिर्कोहरू कतै सडकको सतहभन्दा माथि त कतै सडकको सतहभन्दा खाल्डो परेका ढलका बिर्कोहरूले 2 पाङ्ग्रे सवारी साधनका लागि दुर्घटनाको कारण समेत बन्ने गरेको छ। सर्वसाधारणले लामो समयदेखि झेल्दै आएको यो समस्यामा सडक विभागका इन्जिनियरहरूको भने ध्यान नगएकै हो त। एक रिपोर्ट। काठमाडौँका सडकका बीचमा हुने ढलका बिर्कोहरू 2 पाङ्ग्रे सवारी साधन चालकहरूका लागि समस्या बन्दै आएको छ। व्यावहारिक रूपमा हेर्ने हो भने यी बिर्कोहरू सडकको सतह समान हुनुपर्ने हुन्, तर काठमाडौँका सडकमा भने यसले उबड खाबड बनाएको छ। यो विषयलाई केही समय अगाडि शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले पनि उठाएकी थिइन्। मन्त्री झाँक्रीले ढलको ढक्कन मिलाउन नजान्ने भन्दै इन्जिनियरहरूमाथि व्यङ्ग्य कसेपछि यो विषयले निकै चर्चा पनि बटुल्यो। म स्कुटर चढ्ने मान्छेलाई ढलको बिर्कोले जहिले दुःख दियो, पटक पटक म लडेँ। त्यसकारण यो देशका इन्जिनियरहरूले ढलको बिर्को मिलाउने दिन कहिले आउला, मेरो व्यावसायिक चुनौती हो। मन्त्री झाँक्रीले भने झै सडकको सतहसँग ढलको बिर्कोले मेल नखाएको त सर्वविदितै छ। कुनै ठाउँमा ढलको बिर्को सडक सतहभन्दा होचो हुन्छ, कहीँ सतहभन्दा अग्लो हुन्छ। दुवै अवस्थामा या त बीच सडकमा खाल्डो परेको हुन्छ या ढिस्को जस्तो उठेको हुन्छ। यसले 2 पाङ्ग्रे सवारी दुर्घटना हुने जोखिम बढेको छ। उपत्यकाका भित्री सडकको अवस्था त कुरा गरी साध्य छैन। 2 पाङ्ग्रे सवारी चालकहरू कुन बेला यही ढलको बिर्को आफ्नो दुर्घटनाको कारण बन्ने हो भन्ने त्रासमा यात्रा गर्नु परेको बताउँछन्। स्कुटरमा हिँड्ने र पैदल यात्रीलाई चाहिँ धेरै नै गाह्रो छ हैन। अब हाम्रो लाइटको पनि व्यवस्था छैन कि हामीले अब ढल कुनै ढल खुल्लै छ हैन। अब त्यहाँ लडेर मर्नेको संख्या पनि धेरै नै छ। अनि त्यसपछि अब हामी स्कुटर र बाइक राइडरहरूलाई चाहिँ कस्तो गाह्रो छ भन्दाखेरि अब मान्छे हेर्ने कि अर्को गाडी हेर्ने कि ढल हेर्ने कि के हेर्ने पनि थाहा छैन के। मन्त्री झाँक्रीले सडक निर्माणमा संलग्न इन्जिनियरहरूको दक्षतामाथि प्रश्न उठाएपछि इन्जिनियरहरू नै उनी विरुद्ध खनिएका छन्। लेभल नमिलेको चाहिँ साँचो हो, किनभने उहाँले फिल गर्नु भएको छ
हैन। उहाँले स्कुटर चलाउँदाखेरि चाहिँ ढाङ्ग्रा ढुङ्ग्रो भएको अप्ठ्यारो परेको अनि गाडीमा हिँड्दा नि अप्ठ्यारो भएको त्यो उहाँ लगायत म हिँड्दा नि मैले नि थाहा पाइहाल्छु नि खाल्डोमा परेपछि चाहिँ जसले नि फिल गर्छ त्यो नमिलेको कुरो साँचो हो खाल्डो भएको कुरो नि साँचो हो तर के हो भने इन्जिनियरले खाल्डो त्यो नमिलाएर खाल्डो परेको अथवा लेभल ढकन नमिलेको होइन इन्जिनियरले गरेको बेलामा सुरुमा गर्दा ठिक थियो अहिले पछि त्यसमाथिको ओभरलेको लेयरले गर्दाखेरि फरक आयो र त्यसलाई पनि निराकरण गर्नलाई हामीले त्यसकै लागि भनेर छुट्टै ठेक्का लगाएर मङ्गलहरू मात्रै उठाउन भनेर हाम्रो काठमाडौँ डिभिजन अन्तर्गत रहेको ठाउँहरूमा गर्नलाई हामीले ठेक्का लगाछौँ। सडक मर्मत गरिसकेपछि ढल तथा खानेपानी मर्मतका लागि राखिएका पाल खोतल्ने र त्यसै छाडिदिने गर्नाले यस्तो समस्या निम्तिएको सडक डिभिजनको तर्क छ। पुरानै भएको संरचनामाथि कहीँ चाहिँ अब प्याज ओर गर्ने टालटुल गर्ने त्यसपछि ओभरले गर्ने काम बनिन्छ। त्यति गर्दा त्यस्तो गर्दाखेरि के हुन्छ भने भइरहेका मङ्गालहरू केही लेभल मिल्दैन। नमिलेका मङ्गालहरूको चाहिँ के भने त्यो मङ्गालको चाहिँ लेभल डाउन भयो भने त्यसलाई अफ गर्ने होइन र अफ छ भने त्यसलाई चाहिँ फेरि काटेर मिलाउने चाहिँ हाम्रो प्रचलन छ। पुरानै संरचनामा चाहिँ एडजस्ट गर्ने खालको त्यसमा चाहिँ हाम्रो त्यो खालको चाहिँ नीतिले गर्दाखेरि कतिपय ठाउँहरूमा मन्त्रीज्यूले भने जस्ता केही सत्यताहरू छन्। मन्त्री झाँक्रीले उठाएको यो समस्या कुनै नौलो नभई सर्वसाधारणले लामो समयदेखि नै झेल्दै आएका हुन् तर यो प्रवृत्तिको निरन्तरताले भने सर्वसाधारणलाई दुर्घटनाको जोखिममा पार्दै आएको छ। सर्वसाधारणले लामो समयदेखि झेल्दै आएको यो समस्यामा सडक विभागका इन्जिनियरहरूले कहिल्यै ध्यान दिएको पाइँदैन। सजिलै सच्याउन सकिने यो गल्तीमा आजसम्म न विशेषज्ञ इन्जिनियरहरूको आँखा पुगेको छ न सडक विभागका प्रमुखहरूले इन्जिनियरहरूलाई सचेत गराएका छन्। अहिले भने यो समस्या माथिल्लो तहबाट नै उजागर भएका बेला सम्बन्धित निकायको कार्य सम्पादन तरिकामा सुधार आउने अपेक्षा गरिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले पोसाक दिवसलाई आधिकारिकता दिन मन्त्री परिषदमा प्रस्ताव लैजाने बताउनु भएको छ। राष्ट्रिय पोसाक दिवसको अवसरमा राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठानले शनिबार काठमाडौँको पर्यटन बोर्डमा आयोजना गरेको कार्यक्रममा मन्त्री आलेले पोसाक दिवसलाई अधिकारिता दिन प्रधानमन्त्रीसँग छलफल गर्ने र मन्त्री परिषदमा प्रस्ताव लैजाने बताउनु भएको हो। क्याबिनेटबाट पास गराएर मनाउन पाएको भए अझै भव्य र सभ्य हुने भन्दै उहाँले अर्को वर्ष राष्ट्रिय दिवस बनाउने तयारी गर्न आग्रह गर्नुभयो। राष्ट्रिय पोसाक दिवस बनाइराखेका छौँ, यही बेला हामीले क्याबिनेटबाट पास गरेर यो मनाउन पाए अझै भव्य र सभ्य हुन्छ। कार्यक्रममा संस्कृतिविद सत्यमोहन जोशीले नेपालको मौलिक तथा ऐतिहासिक संस्कृतिको रक्षा गर्न सबै तत्पर हुनुपर्ने धारणा राख्नुभयो। समावेशी गर्नमा र सह-अस्तित्व कायम गर्नमा र यो कोअर्डिनेसन एकले अर्को मान्छे तपाईँको मद्दत गरेर हामी जम्मै एकै नेपाली नै हौँ भन्ने भावना जागरण गर्नको निमित्त कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। ओमिक्रोन भेरिएन्ट भेटिएसँगै कोरोनाको सन्तासकै बीच सन् 2022 को सुरुवात भएको छ। अन्य क्षेत्रलाई छोडेर डिजिटल प्रविधि क्षेत्र मात्रै हेर्ने हो भने कोरोनाले यस क्षेत्रको विकासका लागि सकारात्मक भूमिका नै खेलेको छ। कोरोनाको कारण सन् 2021 मा नेपाल पनि डिजिटल प्रविधिको प्रयोगमा अग्रसर भएको छ। मानिसहरू बिस्तारै क्यासलेस सिस्टममा जाँदैछन्। अनलाइन कक्षाहरूले विद्यार्थीको पठन पाठनमा सहजता ल्यायो। सन् 2021 मा नेपालको डिजिटल प्रविधि क्षेत्रमा भएको विकासलाई हेरौँ। कोभिडले गर्दा सन् 2021 मा विश्व तथा नेपालमा नै डिजिटल कारोबार उल्लेख्य बढ्यो। आफ्नै आँखाले हेरेर अनि हातले छामेर मात्र किनमेल गर्ने परिपाटीलाई कोभिडको असरले केही हदसम्म विस्थापित गरेको छ। सरकारले पनि डिजिटल प्रविधिलाई बढावा दिने नीति लिएको छ भने आम मानिसका बीच पनि डिजिटल एपहरू लोकप्रिय बनेका छन्। सन् 2021 मा नेपालका डिजिटल क्षेत्रमा भएका विकास। नागरिक एपको सुरुवात। 2021 को सुरुवातसँगै सरकारले नागरिक एपको शुभारम्भ गरेको थियो। नागरिक एप मार्फत सरकारले डिजिटल्ली उपलब्ध हुने सबै सेवा यसमा दिने भने पनि 2021 सकिँदा पनि यसमा कतिपय प्रयोगकर्ताले लगइन गर्न सकेका छैनन्। डिजिटल कारोबारमा छलाङ। कोभिड-19 को लकडाउनका कारण घर नै बस्नु परेपछि अनलाइन कारोबारमा मानिस केन्द्रित हुँदा नेपालमा डिजिटल कारोबारले छलाङ्ने मार्यो। मोबाइल बैंकिङ, कनेक्ट, आइपीएस, ई सेवा लगायतका डिजिटल भुक्तानीको कारोबार अर्बौंमा पुग्यो। डलर कार्डको सुरुवात।
नेपाल राष्ट्र बैंकले नेपाली बैंकलाई प्रति व्यक्ति 500 सम्मको डलर कार्ड दिन मिल्ने व्यवस्था गरेपछि नेपालबाटै अन्तर्राष्ट्रिय डलर कार्डको सुरुवात भयो। यसअघि नेपालबाट सामाजिक सञ्जालहरूमा विज्ञापन गर्नुपर्दा विदेशी कार्डहरू प्रयोग गर्ने गरिन्थ्यो। एमडीएमएस लागू। नेपाल दूरसञ्चार प्राधिकरणले अवैध फोन नियन्त्रण गर्ने मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस जडान गर्यो। अन्य राष्ट्रबाट अवैध रूपमा मोबाइल आयात भएको र यसको नियन्त्रण गर्न भन्दै नेपालमा पनि एमडीएमएस लागू गरेको थियो। ई पासपोर्टको सुरुवात। नेपालमा 2021मै विद्युतीय राहदानी अर्थात् ई पासपोर्टको सुरुवात भयो। ई पासपोर्टमा अनुहार, औँठा छाप, आँखाको स्वरूप जस्ता मानिसका शारीरिक गुणहरू अर्थात् बायोमेट्रिक जानकारी रहेको हुन्छ। समग्रमा सन् 2021मा नेपालमा डिजिटल प्रविधि क्षेत्रको विकास सकारात्मक नै रह्यो। यद्यपि डिजिटल प्रविधिको प्रयोग बढेसँगै साइबर सुरक्षाको चुनौती पनि थपिँदै गएको छ। यसतर्फ पनि सरकारले समयमै ध्यान पुर्याउनु पर्ने जरुरी देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। कोभिड-19 को महामारीबाट नेपालको पर्यटन उद्योग व्यवसाय थलानै पर्यो। पछिल्लो पटक चलायमान हुन लागेको पर्यटन क्षेत्रले क्रिसमस र अंग्रेजी नयाँ वर्षमा पनि राहत पाउन सकेन। अंग्रेजी नयाँ वर्ष र क्रिसमसको समयमा व्यवसायी हर्षित त थिए, तर न त क्रिसमसमा नै व्यवसायले केही उपलब्धि गर्यो, न त अंग्रेजी नयाँ वर्षले नै आशलाग्दो गरी व्यवसाय सञ्चालन हुन सक्यो। एक रिपोर्ट। विश्वभर नै फैलिएको कोरोना महामारीले कुनै क्षेत्रलाई पनि अछुतो राखेको छैन। कोभिडले पर्यटन व्यवसाय तथा सेवा क्षेत्रदेखि सामान्य मानिसको जीवनलाई समेत प्रत्यक्ष प्रभावित बनायो। पछिल्लो समय जनजीवन सामान्य बन्दै गरे पनि पर्यटन व्यवसायले भने अझैसम्म गति लिन सकेको छैन। होटल, रेस्टुरेन्टदेखि प्रमुख पर्यटकीय गन्तव्यहरूमा व्यवसायीहरू क्रिसमस र अंग्रेजी नयाँ वर्षले केही राहत दिने आशामा थिए, तर व्यापारीहरूको उक्त आशा निराशामा परिणत भएको छ। धेरै नै असर गरेकै हो, तैपनि यो कोभिडको अझ पनि कहिले के भनेर आइ नै रहेको छ। तर पनि जस्तै पहिला कोभिड हुनुभन्दा अगाडि जस्तो थियो त्यस्तै नै हुन लागेको छ बिस्तारै बिस्तारै। सामान्य समयमा पनि विदेशी पर्यटकको गन्तव्य ठमेल क्षेत्र मुख्य सिजनमा पनि खाली नै छ। फाटा फुट्टा आउने पर्यटकहरूले यहाँको व्यवसायलाई चलायमान बनाउन कुनै सहयोग गरेको छैनन्। बिहानदेखि सामान मिलाएर नै व्यवसायीहरूको समय बित्ने गरेको छ। व्यापार हुने सिजनमा फेरि नयाँ नयाँ रोग फैलिएको हल्लाबाट पर्यटकहरू त्रसित हुँदा ठमेल क्षेत्रको पर्यटन व्यवसाय प्रभावित भएको व्यवसायीहरूको भनाइ छ। टुरिस्टहरू सहज रूपमा आउनलाई बाहिर पनि वातावरण भएन। अब नेपालमा पनि अब व्यवसाय त 2 वर्ष त लगभग धराशायी नै भयो होइन। अब अहिले केही इम्प्रुभ हो कि जस्तो, फेरि ओमिक्रोनको हल्लाले अब त्यसमा पनि इफेक्ट गर्न थाल्यो अलिअलि। नेपाली नयाँ वर्ष होस् वा अंग्रेजी नयाँ वर्ष वा क्रिसमस, होटल तथा रेस्टुरेन्ट तथा पर्यटकीय क्षेत्रमा मानिसहरूको भिडभाड नै हुने गर्दछ। चाडबाडमा नयाँ ठाउँ जाने, किनमेल गर्ने मानिसको रुचि हुन्छ। तर कोरोना महामारीको साथै विभिन्न समयमा देखिने नयाँ नयाँ भेरिएन्टहरूले पर्यटकलाई अझै पनि त्रासमा नै राखेको छ, जसका कारण पर्यटकहरू अझै पनि कुनै नयाँ ठाउँमा जान खोजिरहेका छैनन्। मानिसहरूको त्रास र प्रभाव यो वर्ष पनि रह्यो, जसले गर्दा अंग्रेजी नयाँ वर्ष र क्रिसमसमा पनि यस पटक ठमेल जम्न सकेन। व्यापार धन्दा काट्छ, टुरिस्ट होइन त, टुरिस्ट नभएर त होइन, अरू त के र। अब ठमेलमा कसले किन्छ त्यहाँको? नेपालीले फिलिङ चाहिँ ठमेलमा महँगो छ, यहाँ ठग छ, एउटा छ स्वभाव मान्छेको विचार भन्ने के भन्ने। तर यहाँ सस्तो छ, सस्तो हो भने त मान्छे नेपाली पनि किन्छ नि त, किन भन्नु मिल्दैन। तर थोरै मात्रै किन्छ यहाँ, प्राय नेपालीले चाहिँ अब सहज किन्जोकै जान्छ नि। नेपालका पर्यटन व्यवसायीहरूका लागि व्यापार गर्ने र विदेशी पर्यटकहरू भित्रिने मुख्य सिजन हो नयाँ वर्ष। तर पछिल्लो 2 वर्षदेखि नै केही पर्यटक नआउने र फाटाफुट्टा आए पनि त्यसले समग्र क्षेत्रको प्रतिनिधित्व गर्न सकेको छैन। सरकारले देशमा पर्यटक भित्र्याउनका लागि न त केही नीति सुधार गरेको छ, न त केही दीर्घकालीन सुरक्षा नै अवलम्बन गरेको छ, जसका कारण नेपालको पर्यटन क्षेत्र अझै चलायमान बन्न सकेन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दर र प्रभात थापाका साथमा टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। जनतालाई विभिन्न स्वास्थ्य सेवा निशुल्क प्रदान गर्ने भन्दै सरकारले घोषणा गर्दै आए पनि मुगुको एक स्वास्थ्य संस्थामा सिटामोलकै अभाव छ।
औषधि खरिदमा स्थानीय निकायको लापरवाहीका कारण सोरु गाउँपालिकाको स्वास्थ्य संस्थाबाट स्थानीयले सिटामोल समेत पाउन सकेका छैनन्। सोरु गाउँमा रहेका आधारभूत स्वास्थ्य संस्थादेखि स्वास्थ्य चौकी, स्वास्थ्य शाखाको गोदामसम्म सिटामोल, महिलाले प्रयोग गर्ने गर्भनिरोधात्मक अस्थायी साधन लगायत अन्य औषधिको चरम अभाव भएपछि स्थानीय मर्कामा परेका छन्। एक रिपोर्ट। मुगुको सोरु गाउँपालिकाका स्थानीयहरू अहिले सामान्य रुगाखोकीदेखि अन्य बिरामी पर्दा उपचारका लागि चर्को मूल्य तिरेर निजी मेडिकल र गमगढी बजार पुगेर उपचार गराउन बाध्य छन्। गाउँमा रहेको स्वास्थ्य चौकीमा सामान्य सिटामोलदेखि अन्य औषधिहरूको समेत अभाव रहेको उनीहरूको गुनासो छ। औषधि अभावका साथै स्वास्थ्य कर्मी समेत अनुपस्थित हुँदा आफूहरूले विभिन्न संस्थाहरूको स्वास्थ्य शिविर अथवा महँगो मेडिकलबाट उपचार गराउन बाध्य छन्। गाउँपालिकै अब स्टोरमा औषधि छैन। अब यहाँ गर्भवती हुनु पर्यो, इन्जिन हुनु पर्यो, उसले फेस नेपालीहरू हेरिरहेको छ, त्यही पनि तल नाथु पुग्ने ठाउँ पुग्नुपर्छ। अब यहाँ यताको सोरु गाउँपालिकाको वडा नम्बर 7 सिपो पुग्नुपर्छ। अब यहाँको स्वास्थ्यमा त त्यो सिटामोल सहित पनि पाउँदैन। यता स्वास्थ्य चौकीका अहेबको गुनासो पनि उस्तै छ। गाउँपालिकाबाट आएको औषधि गत वर्ष 3 महिनासम्म पनि नपुगेको र यो वर्ष कुनै पनि औषधि पालिकाबाट नआएको अहेब टिकाराज आचार्य बताउँछन्। पटक पटक पालिकासँग माग गर्दा पनि कुनै पहल नभएको उनको गुनासो छ। हामीसँग सरकारीमा हजुरले अहिले यहाँ आएर हेर्न सक्नुहुन्छ, जिरो लेभल छ, कुनै पनि तपाईको कुनै पनि सिटामोल समेत छैन कि। अहिले हामी फेज नेपाल आउँदाखेरि हामी बस्नमा गाह्रो थियो। फेज नेपाल आउँदाखेरि हामीसँग औषधि फेज नेपालको संस्थाको भर्खरै अस्ति तपाईँको 2-3-4 लाखको औषधि आएर अहिले चाहिँ फेज नेपाल खुलेको दिन हामी आउँछौँ, आए पनि भयो। हामी चाहिँ सरकारीमा तपाईँ कुनै पनि औषधि उपलब्ध छैन। यता सोरु गाउँपालिका स्वास्थ्य शाखाले आव 2077-78 मा खरिद गरेको औषधिले अहिलेसम्म काम चलाइरहेको छ। चालु आर्थिक वर्षका लागि औषधि खरिदका लागि पालिकाबाट बजेट विनियोजन गरेको भए पनि प्रमुख प्रशासकीय अधिकृतहरूको फेरबदलका कारण समस्या भएको शाखाले जनाएको छ। कार्यकारी कहिले आउनुहुन्छ, को आउनुहुन्छ ठेगान पनि छैन। सबभन्दा त एक नम्बर अब पुरानो कार्यकारी आउनुहुन्छ कि आउनुहुन्न त्यो पनि थाहा छैन। अब आएपछि निकासा, अस्ति हामीले भर्खर कुरा गरेको निकासा दिनुहोस्, हामी सामानको लागि औषधि खरिदको लागि गर्नुपर्छ, कोटेसन गर्नुपर्छ, कोटेसन तल गएर कोटेसन निकाल्नुपर्छ, अनि त्यसपछि बल्ल औषधिको प्रोसेसमा जान्छ, खरिदको प्रोसेसमा भन्दाखेरि ल अध्यक्षले कसैले पनि निकासा नदिनुहोस् भनेर गएका छन् भनेर त्यसैले उहाँले त्यही भनेर उहाँले आलटाल गर्नुभयो। स्वास्थ्य उपचार तथा औषधि जस्तो संवेदनशील विषयमा स्थानीय निकायहरू एकअर्कालाई दोषारोपण गरेर उम्कन खोज्नु गैर जिम्मेवार प्रवृत्ति हो। जनताको स्वास्थ्य सेवासँग प्रत्यक्ष रूपमा जोडिएको यस्तो विषयमा तत्काल समाधानका लागि स्थानीय निकायले पहल गर्न आवश्यक छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले पौष मसान्तभित्रै प्रदेशका मन्त्रालयहरू विभाजन गरी मन्त्री परिषदलाई पूर्णता दिने तयारी भइरहेको बताउनु भएको छ। हाल प्रदेश नम्बर 1 मा 7 वटा मन्त्रालयहरू रहेकोमा यसलाई बढाएर 9 देखि 11 वटा मन्त्रालय बनाउन लागि मुख्यमन्त्री राईले बताउनु भएको छ। उहाँले मन्त्रालय टुक्र्याउने भन्दा पनि एउटै मन्त्रालयमा धेरै काम गाभिएकोले काम गर्न असहज भएकोले कार्यविभाजन गर्न लागि स्पष्ट पार्नुभयो। टुक्र्याउने भन्दा पनि कार्यविभाजन हो। यो 9 या 11 हुन्छ। यो चाहिँ हामीले यो महिनाभित्रमा अब सम्पूर्णलाई चाहिँ शपथ ग्रहण गराइसक्ने हाम्रो योजना र सल्लाह छ। मुख्यमन्त्री राईले मन्त्रालयको संख्या बढाउँदा केही आर्थिक व्ययभार थपिने भए पनि काममा गतिशीलता आएर त्यसको क्षतिपूर्ति हुने बताउनु भएको छ। उहाँले अनिवार्य खर्चसँग डराउन नहुने पनि बताउनु भयो। मन्त्री राईले अहिले एउटै मन्त्रालयमा कामको चाप बढी भएका कारण छुट्याइएको बजेट समेत खर्च हुन नसकेको अवस्था भएकोले मन्त्रालयको संख्या थप्न लागेको जानकारी दिनुभयो। लोड एकै ठाउँ राख्दाखेरि काम भ्याइएन, सक्षमतापूर्वक काम गर्न सकिएन, छुट्याइएको खर्च पनि सबै खर्च पनि हुन सकेन, त्यो भएको खर्चमा पनि सफाई हुन सकेन। त्यसो हुँदाखेरि चट्ट चाहिँ कार्यक्षेत्र विभाजन गर्ने, काम सफासँग छिटो छरितो ढङ्गले गर्ने गरी यो गर्न खोजेको हो। मन्त्रालय विभाजनसँगै पारिश्रमिक, आवास, इन्धन, सञ्चार सुविधा र धारा तथा बिजुली खर्च बापत एकजना मन्त्रीको मासिक 83,900 र एकजना राज्य मन्त्रीको 73,175 रुपैयाँ व्ययभार थपिनेछ। प्रदेशमा आर्थिक वर्ष 2078-79 का लागि 32 अर्ब
46 करोड 92 लाख बजेटमध्ये चालू खर्चतर्फ 14 अर्ब 16 करोड 15 लाख रुपैयाँ छुट्याइएको छ। हामी निरन्तर न्युजमा छौं। विद्युत प्रसारण लाइन विस्तारलाई ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण मानिन्छ। प्रसारण लाइनको माध्यमबाट उत्पादित बिजुलीलाई उपभोक्तासम्म पुर्याउन सकिन्छ। सरकारले पनि यसका लागि ठूलो धनराशि लगानी गर्ने गरेको छ। तर यस क्रममा देखिने मुआवजा विवाद, राष्ट्रिय निकुञ्जको अवरोधले यी काम निर्वाध रूपमा अघि बढ्न कठिन भइरहेको छ। एक रिपोर्ट। कर्णालीमा विद्युतको समस्या समाधानका लागि एकमात्र विकल्पको रूपमा रहेको प्रसारण लाइन विस्तारको काम सुस्त बनेको छ। निकुञ्ज तथा राष्ट्रिय वन क्षेत्रमा रुख कटानको अनुमति र निजी जग्गा पर्ने ठाउँमा मुआवजाको विषयका कारण आयोजनाको काम प्रभावित भएको हो। कोहलपुर सुर्खेत 132 केभी प्रसारण लाइन विस्तारको कामले गति लिन नसक्दा त्यहाँको समस्या समाधान हुने विषयमा अन्यल देखिएको छ। कोहलपुरदेखि सुर्खेत सुबाकुना सब स्टेशनसम्म एङ्गल र सस्पेन्सन टावर गरी 161 वटा विद्युत पोल निर्माण गरिने योजना रहेको छ। तर मुआवजाको विषयमा भएको विवाद समाधानको प्रयास समेत भएको छ। सुर्खेतको भेरीगंगा नगरपालिका र बाँकेको बैजनाथ गाउँपालिकाले चलन चल्तीको मूल्य सिफारिस नदिँदा निर्माण कार्यले गति लिन नसकेको हो। वनको पनि अब कटान सम्बन्धी लगत लिएर मन्त्रालयमा पेश भएको र मन्त्रालयले चाहिँ इएमपी गर्ने गरी त्यो इएमपी गर्ने गरी हामीले एनइएललाई एउटा चिठी लेखेको छ। त्यो इएमपीको एप्रुभल भइसकेपछि त्यो क्याबिनेटमा गएर वन कटानको लागि स्वीकृतिको लागि क्याबिनेटमा जान्छ। त्यो क्याबिनेटबाट स्वीकृत भइसकेपछि वनको एरियामा पनि हामी काम सुरु गर्छौँ। प्रसारण लाइन विस्तारका क्रममा 16 निजी जग्गा, 5 ओइलनी जग्गा र 140 वटा वन तथा निकुञ्ज क्षेत्रमा परेको छ। आयोजनाको सम्झौता मिति सकिन अब 5.5 महिना मात्र बाँकी छ। आयोजनाको निर्माण 2 वर्षभित्रमा सक्ने गरी भारतीय कम्पनी आरएस एन्फा प्रोजेक्टसँग विद्युत प्राधिकरणले 2076 असार 22 गते सम्झौता गरेको थियो। रुख कटानको अनुमति र मुआवजाको विषय चाँडो टुङ्गिए 1 वर्षभित्रमा आयोजना सम्पन्न हुन सम्भव छ। उहाँहरूले अब सहयोग गर्नुभयो भने अझै छिटो हुन्छ। सहयोग गर्नुभयो पनि भएको छ धेरैजनाले। छिटो भयो सहयोग गर्नुभयो भने यसलाई हामीले छिटोभन्दा छिटो टुङ्ग्याउन सक्छौँ। आयोजनाको काम चाहिँ अझै पनि द्रुत गतिमा हामी बढाउन सक्छौँ। सुरुमा अनुमान गरिए भन्दा 5000 बढी रुख काट्नुपर्ने भएकाले समेत प्रसारण लाइनको काम अघि बढ्न नसकेको हो। निकुञ्ज र राष्ट्रिय वनमा रुख कटानको लागि अनुमति लिने कामले समय बढी लागिरहेको छ। तर प्रसारण लाइन बन्नै पर्ने भएकाले यी विषयमा सम्बन्धित निकायले सहजीकरण गर्ने र सरकारले पनि यसका लागि विशेष सुविधा दिन आवश्यक छ। अन्यथा यी परियोजनाको समय लम्बिने र लागत बढ्ने खतरा कायम रहन्छ। न्युज 24 टेलिभिजनका लागि सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीको रिपोर्ट। अब हेल्थ न्युज। नेपालमा शनिबार 382 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5700 पीसीआर परीक्षणका क्रममा 342 जना र 15952 एन्टिजेन परीक्षणका क्रममा 40 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोना संक्रमितको संख्या 9,25,015 पुगेको छ। गत 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु नभएको मन्त्रालयले जानकारी दिएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,594 जनाको मृत्यु भएको छ। त्यस्तै थप 252 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,12,210 जना निको भएका छन्। हाल नेपालमा 4,969 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। अब बिजनेस न्युज। यो साता धितोपत्र दोस्रो बजारमा 17 अर्ब 52 करोड 96 लाख 96 हजार बराबरको 3 करोड 3 लाख 61 हजार 244 किता शेयर कारोबार भएको छ। यो साता कारोबार रकम र किता गत साताको तुलनामा बढी भएको हो। गत साता रु 13 अर्ब 86 करोड 15 लाख 54 हजार बराबरको 2 करोड 68 लाख 41 हजार 582 किता शेयर कारोबार भएको थियो। गत साता भन्दा यो साता रु 3 अर्ब 66
61,81,41,000 बराबरको 35,19,662 किताब बढी शेयर कारोबार भएको हो। गत साता र यो साता एक दिन सार्वजनिक बिदा परेकाले 4 दिन मात्र कारोबार भएको छ। कारोबार रकम वृद्धि भएको यो साता नेप्से परिसूचक पनि 4.27 अङ्क माथि उक्लिएको छ। गत साता 2520.23 बिन्दुमा रहेको नेप्से परिसूचक यो साता 2524.50 बिन्दुमा पुगेको हो। साताको दोस्रो कारोबार दिन नेप्से परिसूचक 2616.27 बिन्दुसम्म पुगेको थियो। साताको 4 कारोबार दिनमा नेप्से परिसूचक पहिलो दिन 71.20 अङ्कले बढेको थियो भने दोस्रो दिन 69.77 अङ्क र तेस्रो दिन 2.66 अङ्क बढेको हो। साताको 4 कारोबार दिनमा नेप्से परिसूचक पहिलो दिन 71.20 अङ्कले बढेको थियो भने दोस्रो दिन 69.77 अङ्क र तेस्रो दिन 2.66 अङ्क घटेको थियो। साताको अन्तिम कारोबार दिन बुधबार नेप्से परिसूचक 5.51 अङ्कले बढेर बन्द भएको छ। यो साता नेप्से परिसूचकमा निकै उतार चढाव देखिएको छ। नेप्से परिसूचक गत साता भन्दा यो साता बढे पनि सेन्सिटिभ इन्डेक्स भने 6.12 अङ्कले घटेको छ। गत साता 477.36 बिन्दुमा रहेको सेन्सिटिभ इन्डेक्स यो साता 471.24 बिन्दुमा झरेको हो। अघिल्ला केही साता निरन्तर घटेको बजार पछिल्लो 2 साता भने बढेको छ। गत साता रु 35 खर्ब 43 अर्ब 50 करोड 78 लाख रहेको कुल बजार पुँजीकरण यो साता रु 35 खर्ब 67 अर्ब 34 करोड 50 लाख कायम भएको हो। यो साता उत्पादन तथा प्रशोधन समूह र बीमा समूहका लगानीकर्ताहरूले सर्वाधिक कमाएका छन्। गत साताको भन्दा यो साता उत्पादन तथा प्रशोधन समूहको परिसूचक सर्वाधिक 6.78% बढेको छ। त्यसैगरी जीवन बीमा समूहको 6.72 र निर्जीवन बीमा समूहको 4.58% परिसूचक बढेको छ। यो साता विकास बैंक, वित्त र जलविद्युत समूहले सर्वाधिक गुमाएका छन्। वित्त समूहको सर्वाधिक 3.77% परिसूचक घटेको छ भने विकास बैंकको 3.29% र जलविद्युतको 2.98% परिसूचक घटेको छ। पुस मसान्त नजिकै जाँदा धेरै जसो सूचीकृत कम्पनीहरूले गत वर्षको लाभांश पारितका लागि वार्षिक साधारण सभा आह्वान गरिसकेका छन्। ती कम्पनीहरूको लाभांश प्रति पनि लगानीकर्ता आकर्षित हुँदा यो साता बजार केही सकारात्मक बनेको हो। साथै निरन्तर घटेको बजारबाट सस्तोमा शेयर किन्ने अवसरलाई पनि लगानीकर्ताहरूले सदुपयोग गरेको देखिन्छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। नेकपा माओवादी महाधिवेशनमा नेतृत्व चुन्न सकस, केन्द्रीय सदस्यमा सहमति जुटाउन निर्वाचनको कार्यक्रम नै स्थगित, पदाधिकारी समेत हलबाटै टुङ्ग्याउने प्रयास। कांग्रेस सभापति देउवाद्वारा 10 केन्द्रीय सदस्य मनोनित हुनेमा पौडेल सहित उपसभापतिमा पराजित विजय कुमार गच्छेदार र सुजाता कोइराला पनि। मुगुको सोरो गाउँपालिकामा सिटामोल लगायतका औषधि अभावपछि स्थानीय मर्कामा स्वास्थ्य जस्तो संवेदनशील विषयमा पनि स्थानीय तह स्टोरमा औषधि छैन। अब यहाँ गर्भवती हुनु पर्यो, इन्जन हुनु पर्यो, उसले बिग्रेट बोइजलाई हराउँदै मनाङ मोर्स्याङदी क्लब ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा 3 स्टारले जावला खेललाई हरायो। सङ्कटा क्लब र च्यासल बराबरीमा रोकिए। वर्षको सुरुवातसँगै चिनिया परराष्ट्र मन्त्री वाङ यी अफ्रिकी मुलुकको भ्रमणमा। विश्व शक्ति राष्ट्रमा उदाएको चीनको अफ्रिकासँगको घुलमिले पश्चिमा राष्ट्रमा तरङ्ग।